नमस्कार छ यहाँहरू सम्पूर्णमा फेरि पनि म राजन राई आज म फेरि तपाईँहरूलाई हलगडा चोकको यो प्रहरी ट्राफिक बिट नजिकै छु र आज म तपाईँलाई फेरि एउटा नयाँ घर देखाउन गइरहेको छु यो हाइवेबाट तिन सय मिटरको दुरीमा रहेको उत्तर मोडा भएको साढे नौ दूरमा बनेको घर छ तपाईँहरूलाई कस्तो लाग्छ मनपर्छ भने तपाईँले सिधा सम्पर्क घरधनीले गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा दुइटा नम्बर दिएको छ घरधनीको यो कुनै पनि नम्बरमा तपाईँले कन्ट्याक्ट गरिकन रेटको विषय मिलाइदिन सक्नुहुनेछ भने अब म यो हलगडा चोकबाट सिधा पूर्वातिर लगे तपाईँलाई यो बाटोबाट मात्रै तिन सय मिटरको दुरीमा पर्छ भने भिडियो लामो भएको भा, हुनाले म तपाईँलाई एकैचोटि दिपज्योति गेट थोरै पूर्व आइसकेपछि लगभग डेढ सय मिटर आइसकेपछि दिपज्योति गेट आउँछ दिपज्योति गेटबाट थोरै दक्षिण दक्षिणाएर म सिधै ड्रिन मार्गमा सिरेँ पहिले पनि मैले यो आ, यो बाटोको घर हालेको थिएँ र त्यहाँ नजिकै रहेको घर छ र कम्पाउन्ड गेट हालिएको उत्तर मोडा भएको एकदमै आकर्षक घर छ प्रशस्त पार्किङको क्षेत्र फल भएको ठाउँ छ भने घर यही हो यहाँ तपाईँ गेट खुल्ला भएको घर देख्नु हुँदैछ र एकदम आकर्षक यो झ्याल ढोकाहरू ल्याइएको छ भने माथि पनि ट्रस हालिएको छ र माथि तिन कोठा तल तिन कोठा स्टोरसहित छ भने सिटिङ रुमसहित छ भने यस्तो चाहिँ घर चाहिँ यो चाहिँ पश्चिम साइड चाहिँ सा जिरोमा सा छ जिरोमा बनाइएको छ भने बना यो चाहिँ पूर्व साइडबाट हेर्दाखेरि यस्तो छ यो पूर्व साइड पनि म तपाईँलाई घरको सबै साइडबाट देखाउने छु भने दक्षिण साइडबाट हेर्दाखेरि यस्तो छ सा, दक्षिण साइड चाहिँ स्पेस लगभग पाँच फिट छोडेर यो माथि रेलिङहरू हालिएको छ भने तपाईँले यो टिन उकाएर ढलान गर्न पनि धेरै खर्च लाग्ने छैन लभ कोठाको पाटैसँग सबै निस्किसकिएको छ भने र यो टिनलाई तपाईँले माथिल्लो तला खर्च गर्न फेरि लगाउन सक्नुहुनेछ यो चाहिँ भूकम्पपछि बनेको घर भएको हुनाले तपाईँले पाँच छ सात तलासम्म थप्न सक्नुहुनेछ भने ठिकै प्रवेश गर्दाखेरि एकदमै ठुलो पार्किङ एउटा ठुलो गाडी पनि तपाईँले अटाउन सक्ने पार्किङ छ भने यता पूर्व साइडमा एकदम आ, खुला छ यो करेसाबारी गार्डन तपाईँले बनाउन सक्नुहुन्छ भने झ्याल ढोकाहरू एकदमै आकर्षक झ्याल ढोकाहरू लगाइएको छ भने यता साइड पनि सबै आफ्नो एरियाभरि कम्पाउन्ड लगाइसकेको देख्नुभयो यता पनि ठुलो स्पेस छ तपाईँले धेरै गाडी हुँदा पनि यहाँ चार पाँचवटा गाडीसम्म पार्किङ गर्न सक्ने ठाउँ छ भने यता पूर्व साइड पाँच फिट छोडेर बनाइएको छ पूर्व दक्षिण साइड पनि जग्गाको भाग छोडिएको छ र यस्तो छ यो टा टा टाली मार्बलहरू लगाइसकेको छ यहाँ भने कोठाको यो घरको गर गर्नुपर्ने खर्चहरू सम्पूर्ण गरिएको छ भने यतापट्टि तपाईँले साइडमा पनि झ्याल डिजाइन साइडको झ्याल देख्न सक्नुहुन्छ भने यो सबै यो टायल मार्बल लगाइसकेको छ भने यता पस्न साथै सिटिङ रुम ठुलो सिटिङ रुम छ यता सिटिङ रुम यस्तो छ भने यता बेडरुम पनि एउटा बेड पनि राखिएको छ यता यस्तो डिजाइनले निकालिएको छ भने सिटिङ रुम प्लस धेरै हुँदाखेरि बेड एउटा बेड पनि राखिएको छ भने सिधै यहाँबाट हेर्दाखेरि बाहिर हेर्दाखेरि यस्तो छ सिधा हेर्दाखेरि पार्किङ अनि गेटहरू एकदम खुल्ला देखिने देखिन्छ र यसरी हेर्दाखेरि खुल्ला छ बाटो ठिक्क पिच भइसकेको बाटो छ र आफ्नो एरिया जति कम्पाउन्ड गेट लगाइसकेको छ र यो ठाउँमा चलेको दा जग्गाको दाम चलेको अनुसार र अहिले खर्च गर्दाखेरि दाम एकदम ठिकै राखेको छ भिडियोको अन्तिमा म दाम पनि भनेछु कस्तो लाग्छ तपाईँको बजेटले मिल्छ भने पुग्छ भने लिन सक्नु नै र यो चाहिँ पूर्व उत्तर सीमा के अरे झ्यालबाको कोठा छ बेडरुम तपाईँले देखिहाल्नुभयो यो चाहिँ उत्तर साइडमा चाहिँ डिजाइनवाला छ भने पूर्व साइडमा चाहिँ साधारण झ्याल हालिएको छ एउटा कोठा भने अर्को कोठा सिधै फेरि दक्षिण पूर्व झ्यालबाको यहाँ चाहिँ ठुलो किचन प्लस डाइनिङको रूपमा प्रयोग गर्नुभएको छ उहाँहरूले र तपाईँले यसलाई लिएर तपाईँले बेडरुमको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ भने यसलाई फ्लाइट सिस्टम पनि दिन मिल्नेछ यो किचनको भाग्य यस्तो छ यहाँ र तपाईँले यो फ्लाइट सिस्टम दिँदा पनि पछाडिबाट पाँच फिट छोडेको हुनाले पछा तपाईँले पछाडिबाट भर्याङ गएर निका यहाँबाट ठिक्का पार्टेसन हालेर निकाल्दा सजिलो हुनेछ भने यतापट्टि टोइलेट बाथरुम सँगै छ यहाँ यस्तो छ यहाँ भागहरू र माथि पनि छ दुईवटा टोइलेट बाथरुम भएको छ भने दुई तलमै लगाइसकेको छ र यो टायर्सहरू लगाइसकेको छ सा, यहाँ सावर छ सा, यो चाहिँ नुहाउने ठाउँ छ भने यतापट्टि धारा देख्न सक्नु भने यता दक्षिण साइड पनि म एकछिनमा देखाउँछु भने अब म तपाईँले पहिले माथि लगेँ यहाँ पनि मार्बल आइसकेको छ यहाँ चाहिँ जो बिर्दा बिर्दा बुढा बुढी हुनुहुन्छ भने पनि एकदम सजिलो भनेको राखिएको छ माथि तल गर्नलाई भने माथि सिधै जाँदाखेरि यस्तो छ भने दक्षिणीतिर हेर्दाखेरि दक्षिण भाग यस्तो छ भने माथि तपाईँले फेरि अर्को तल थप्नुलाई पनि यहाँ रेडी छ तपाईँले यो टिन उकाएर माथि र तल थप्न सक्नुहुनेछ भने सा, दक्षिण साइड यो चाहिँ अघि पनि मैले तपाईँले देखाएको थिएँ दक्षिण साइडमा यो रेलिङ राखिएको छ र यहाँ तपाईँले कुर्सी राखेर मजाले दक्षिणतिर हेर्न सक्नुहुनेछ भने यतापट्टि सबै बाटोहरू पिच भइसकेको छ लगभग इटरी उपमहानगरपालिका वार्ड नम्बर चारको चाहिँ सबै एरिया लगभग बाटो पिच भइसकेको छ अब बादमा कतै कतै टुक्रा टुक्री बाटो मात्रै कम छ नभए सबै पिच भइसकेको छ तपाईँले हेर्न सक्नुहुन्छ इटरी उपमहानगरपालिकाको वार्ड नम्बर चार चाहिँ लगभग सबै पिच अथवा ब्लक लगाइसकेको छ भने अब म यहाँ देखाउने छु यहाँ चाहिँ टोइलेट बाथरुमको भाग्यान र यहाँ पनि सबै सावर राखेर सकिसकेको छ भने यतापट्टि स्टोर रुम स्टोर रुमको रूपमा यहाँ प्रयोग गर्नलाई फाल्टो स्टोर रुम पनि छ पछि तपाईँले तल थपेर यसलाई सामना सा राख्ने स्टोरको रूपमा प्रयोग गर्न सक्नुहुनेछ भने यतापट्टि उत्तर साइड झ्याल भएको ठुलो तपाईँले बेडरुमको रूपमा प्रयोग गर्न सक्नुहुनेछ र माथि ट्रस हालिएको छ यसपछि ढलान गरेर तपाईँले यो ट्रसलाई फेरि माथिल्लो तलामा युज गर्न सक्नुहुनेछ अथवा दुई तला थपेर तपाईँले अझ त्यसो चौथो तलामा ट्रस हाल्न सक्नुहुनेछ यो किनेको तपाईँ पैसा परेको खेर जाने छैन भने यहाँ बेडरुम पूर्व दक्षिण झ्याल भएको एउटा बेडरुम छ यहाँ यो पनि ट्रसी हालिएको छ यहाँ कुनै जिप्सन हालिएको छैन जस्तो छ त्यस्तै मैले हजुरहरूलाई देखाइदिएको छु कस्तो लाग्छ यस्तो छ भने यहाँ चाहिँ बाहिर भएको चाहिँ खुल्ला छ यो लगभग एउटा ठुलो हल जस्तै कोठा बराबरको भाग चाहिँ खुल्ला छ यहाँनिर पछि तपाईँले यो तल थपेर यसलाई पनि तपाईँले कोठाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने सिधै अगाडि पछाडितिर हेर्दाखेरि यस्तो छ यो सिधा अगाडि हेर्दाखेरि पहिले मैले हालिएको भिडियोको हालेको घर पनि यहाँदेखि देखिन सक्नुहुन्छ भने दिपज्योति भएको गेट यहाँ नजिकै छ र यतापट्टि खानेपानी यो ट्याङ्कीहरू स्टेन आएर राखिएको छ र माथि ट्रस हालिएको छ र यस्तो छ यहाँको सबै साइड बाटोहरू सबै पिच भइसकेको छ भने यो चाहिँ पूर्व साइड झ्याल यो पूर्व एरियातिर पर्छ यो भने किता नम्बर तपाईँले देख्न सक्नुहुनेछ बत्तिस एकासी कितान नम्बर छ यहाँ बत्तिस एकासी किताब पूर्जा पूर्जाहरू यहाँ यस्तो छ र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटरी उपमहानगरपालिका वार्ड नम्बर चारमा पर्छ भने चा यो चाहिँ यो ठाउँले चाहिँ ड्रिन भन्छ भने जग्गाको क्षेत्रफल साढे नौ दूर छ भने यो चाहिँ एक तला ढलन गरिएको अर्को तलामा लगभग दुई तलाको तर माथि ढलन गर्न बाँकी रहेको घर तपाईँले देखिहाल्नुभयो भने मोडा उत्तर मोडा भएको छ भने मुक्ति तिस छ र लम्बाइ उन्साठी फिट लामो यो जग्गाको लम्बाइ छ भने दुईवटा बाथरुम र माथि गएर तपाईँले टोइलेट बाथरुम देख्नुभयो भने हलगढाबाट यो तिन सय मिटर पर्छ भने विश्व आदर्श स्कुल आर्मी क्याम्प पछाडिको विश्व आदर्श स्कुलबाट पनि तिन सय मिटरको दुरीमा पर्छ र बाटो अठार फुटे पिचबाट तपाईँले हेरिहाल्नुभयो र यहाँ चाहिँ धुरको चलेको एक धुरको जग्गाको दाम चाहिँ छ लाख पचास हजारदेखि सात लाखसम्म चाहिँ किनबेच हुँदैछ भनेपछि उत्तर पूर्व भनेको अलिक दाम महँगै पर्छ भने यहाँ यो घर प्लस जग्गाको साढे नौ दुईमा बनेको घर अनि प्लस जग्गाको दाम चाहिँ जम्मा जम्मी एक करोड आठ लाख राखिएको छ र तपाईँले सिधा सम्पर्क घरदानसँग गर्न सक्नुहुनेछ र रेटको विषयमा एकदमै मिल्ने ठाउँ पनि छ तपाईँले तुरन्त पास गर्नुहुन्छ भने एकदम मिल्ने ठाउँ छ तपाईँले सम्पर्क गरिकन रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ